आज 32 मानव प्रहरी दिवस मनाउँदै गर्दाखेरि निकै हर्षोल्लास खुसी भएको अनुभव भयो। अहिलेको भिडियो हेर्दाखेरि पनि निकै कामहरू कतिपय कामहरू हामीलाई याद हुँदैनन् र आज फेरि सम्झना गर्न पाइयो। व्यवस्थित भइसकेपछि कति कुराहरू बिर्सिसकेका हुन्छन् र त्यो व्यवस्थित गर्नका लागि तपाईँहरूले गर्नुभएको दुःख, तपाईँहरूले गर्नुभएको मेहनत चाहिँ हेर्दै गर्दाखेरि सम्झिँदो रहेछ। प्रायः चाहिँ मान्छेहरू यो एउटा ह्युमन नेचर नै हो, हाम्रो पहिला कस्तो थियो अहिले कस्तो भयो बिर्सिने बानी हुन्छ, बेला बेलामा सम्झाइ पनि राख्नुपर्छ। र हाम्रो महानगरपालिकाको नीति तथा कार्यक्रमलाई पालना गर्नलाई विभिन्न विभागहरूबाट जुन कार्यक्रमहरू हुन्छन् ती विभागहरूबाट हुने कार्यक्रमको लागि एकदमै सहयोग, एकदमै अग्रपङ्क्तिमा जानु हुने हाम्रा नगर प्रहरीका पदाधिकारीहरू जवानहरू उहाँहरूले गर्दाखेरि हाम्रो विभागका सबै कार्यक्रमहरू सहज तरिकाले हुन्छन्। हाम्रो स्वास्थ्य विभागको स्वास्थ्य सम्बन्धीका औषधि पसलहरूदेखि लिएर विभिन्न अस्पताल क्लिनिकहरूको अनुगमनदेखि लिएर खाद्यान्नको अनुगमनदेखि लिएर हाम्रो विभिन्न कामहरू सबै लगभग सबै विभागका कामहरूको लागि तपाईँहरूले पुर्याउनु भएको सहयोगको लागि फेरि पनि एकदमै धन्यवाद, हृदयदेखि धन्यवाद दिन चाहन्छु। हाम्रो यो साउथ एसियाको पनि एकदमै विकासोन्मुख विकास हुँदै गरेको देशमा कामहरू गर्न एकदमै गाह्रो हुन्छ। उदाहरणको रूपमा हाम्रो सडक कालोपत्रे सडक अतिक्रमण भयो, फुटपाथमा व्यवसाय गर्दाखेरिको अतिक्रमणहरू जुन सहज बनाउन एकदमै गाह्रो हुन्छ। हाम्रो जस्तो देशमा त अझै एकदमै गाह्रो हो। यो गर्न सफल हुनुभएकोमा तपाईँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। हामीलाई यहाँ बस्दाखेरि थाहा हुँदैन, विभिन्न देशमा जाँदाखेरि विभिन्न देशका मेयरहरू सांसदहरूले यहाँको उदाहरण अहिले बुझ्न थाल्नु भएको छ। हाम्रो जस्तो देशमा यो यस्तो गाह्रो काम कसरी सहजै भयो भन्ने कुरा तपाईँहरूबाट सफल भएको छ। र अहिले विकासोन्मुख देशहरू विकसित देशहरूको समस्या खोला अतिक्रमण, खोला छोपिएको हुन्छ, खोलालाई विभिन्न बिग्रिएको इन्जिनियरिङले हामीले कहिले छोप्छौँ कहिले के गर्छौँ, त्यो खोला सफल रूपमा खोल्न सफल हुनुभएको छ। त्यो पनि एकदमै गाह्रो काम हो, त्यसको लागि पनि तपाईँहरूलाई एकदमै बधाई दिन चाहन्छु। तपाईँहरूको भूमिका एकदमै अग्रपङ्क्तिमा रहेर गर्नुभएको काम त्यो एकदमै उदाहरणीय कामहरू हो। यसले गर्दाखेरि हाम्रो महानगर मात्रै नभएर हाम्रो देश चाहिँ कस्तो विकासमा जाँदैछ, सस्टेनेबल डेभलपमेन्ट गोल्सहरू भन्छौँ त्यसमा चाहिँ हाम्रो महानगरले कुन बाटो देखाउँदैछ, हामी कुन बाटोमा जाँदैछौँ, प्रकृतिलाई हामीले कुन स्थानमा राखेका छौँ, त्यो कुरा चाहिँ हाम्रो देशको लागि मात्रै नभएर विदेशमा पनि उदाहरण बन्न सफल भएको छ। र अर्को एकदमै गाह्रो कुरा हाम्रो छिमेकी राष्ट्रहरूमा पनि एकदमै गाह्रो भएको कुरा जुन महानगरपालिकाले धेरै हदसम्म गर्न सफल भएको छ त्यो हो सडक आपेक्षी सहयोग आपेक्षी सडक आश्रित व्यक्तिहरूको व्यवस्थापन जुन सङ्घ संस्थाहरूसँग सहकार्य गरेर हामी गर्न सफल भएको छौँ। हाम्रो महानगर प्रहरी, नेपाल प्रहरी, विभिन्न सुरक्षा निकायहरूसँग सहकार्य गरेर गर्न सफल भएको छौँ, त्यसको लागि पनि बधाई दिन चाहन्छु। यो पनि एकदमै गाह्रो हामीलाई गरिसकेपछि त्यति लाग्दैन होला कि हामीले कति गाह्रो कामहरू गरिरहेको हुन्छौँ, हेर्दाखेरि सहज रूपमा गरिएको जस्तो देखिने तपाईँहरूको त्यो एउटा परिश्रमले गर्दाखेरि सहज देखिएको हो। त्यसको लागि विभिन्न सुरक्षा निकायलाई पनि धन्यवाद दिन चाहन्छु। विभिन्न बाटाहरू खोल्ने कामहरू भए, हाम्रो सार्वजनिक जग्गा अतिक्रमण जोगाउने कामहरू भयो, त्यसका लागि नेपाल आर्मीसँग पनि सहकार्य भएको छ, सशस्त्र प्रहरीसँग पनि सहकार्य भएको छ, नेपाल प्रहरीसँग पनि भएको छ, त्यो पनि एकदमै गाह्रो काम हो। सार्वजनिक सम्पत्ति एकचोटि मान्छेले उपभोग गरिसकेपछि फेरि सरकारले फिर्ता ल्याउन एकदमै गाह्रो छ। महानगरपालिकामा त्यस्तो काम भएको छ जुन देशभरि कहीँ भएको छैन, त्यसको लागि पनि तपाईँहरूलाई एकदमै बधाई दिन चाहन्छु। एकदमै उदाहरणीय काम भएको छ, देशभरि कतै त्यो काम भयो भने महानगर प्रहरीले गरेर यस्तै गर्न थाल्यौँ भन्छन्, तपाईँहरूको उदाहरण दिन्छन्, त्यसको लागि एकदमै हामी खुसी हुन्छौँ, हामीलाई गर्व लाग्छ। महानगरपालिकाको एउटा जुन इमेज छ त्यो तपाईँहरूको इमेजसँग एकदमै समानान्तर जाने इमेज हो। तपाईँहरूले राम्रो गर्दा महानगरपालिकालाई राम्रो भन्छन्, तपाईँहरूबाट केही भयो भने महानगरपालिकालाई त्यही हुन्छ। त्यही भएर तपाईँहरूले आगामी दिनहरूमा पनि नियम कानुनलाई एकदमै कडा रूपमा स्थापना गर्दै, सुशासनलाई स्थापना गर्दै, बोलीमा मिठास ल्याउँदै, व्यवहारमा सरलता ल्याउँदै, यस्तै यस्तै राम्रो उदाहरणीय काम गर्दै जानुहोला। तपाईँहरूको ख्याति देशमा मात्रै नभएर विदेशमा पनि अझै फैलिँदै जाओस्। फेरि पनि 32 नगर प्रहरी दिवसको शुभकामना दिन चाहन्छु। धन्यवाद। शहरी सुव्यवस्था कायम गर्न महानगर प्रहरी
फुटबल भलिबल इमान्दारका साथ क्रिया सक्छ। देशको राजधानी सहर काठमाडौँको सही सुव्यवस्थापनमा नगर भलिबल इमान्दारका साथ क्रिया सक्छ। देशको राजधानी सहर काठमाडौँको सही सुव्यवस्थापनमा नगर भलिबल सबल सक्षम उत्तरदायी भई सेवाको भावले अवराध र दत्तचित्र भई खटिरहेको तथ्य सबैको सामु सुस्पष्ट नै छ। स्थानीय सरकारको हैसियतले काठमाडौँ महानगरपालिकाले तय गरेको नीति योजना तथा कार्यक्रम कार्यान्वयनमा सबै वडा कार्यालय विभाग आयोजना तथा प्रशासनिक संयन्त्र जनप्रतिनिधिहरू कर्मचारीहरूलाई आवश्यकता बनाउँछ निरन्तरता निरन्तर नगर प्रहरीको साथ सहयोग र समन्वय जारी छ। मूलत नगर प्रहरीले महानगरपालिकाको शासन तथा प्रशासनको विविध क्षेत्र तथा कार्यको कारण तहमा सक्रिय हुने हो। शहरी व्यवस्थापनको विविध आयामहरू छन्। ती तमाम आयामहरूमा महानगर प्रहरी बलले आफ्नो ज्ञान शिर क्षमताको उच्च प्रयोग गरी कानुन र आदेशको पूर्ण पालना गर्दै आइरहेको छ। हामी महानगरको विकास सेवा प्रवाह विपद व्यवस्थापन फोहोर मैला व्यवस्थापन शहरी सुव्यवस्था हरियाली प्रवर्धन ट्राफिक व्यवस्थापन न्यायिक निर्णय कानुन समेतको कार्यमा अग्रसर छौँ। महानगर प्रहरी बल गुणस्तरीय सेवामा विश्वस्त छ। पारदर्शिता र शून्य सहनशीलतामा हाम्रो दुई नेत्र हुन्। काठमाडौँ महानगर प्रहरीको 3500 वार्षिक उत्सव समारोहको अवसरमा हाम्रो निमन्त्रणालाई स्वीकार गरी हामीलाई थप हौसला प्रदान गर्न उपस्थित हुनुभएकोमा आभार प्रकट गर्दछौँ। कृतज्ञ छु। पुनः हृदयदेखि स्वागत गर्दै अतिथि र यस कार्यक्रममा उपस्थित र अनुपस्थित स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण शुभेच्छुक महानुभावहरूमा प्राप्त राय सल्लाह सुझाव हौसलाको साथै यो हौसलाको लागि हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दछु। आगामी दिनको लागि समेत निरन्तरता मार्ग निर्देशनको अपेक्षा गर्दछु। आफ्नो कर्तव्य पुरा गर्ने सिलसिलामा महानगर प्रहरीको सकल दर्जाका प्रहरीहरूले कठिन र अप्ठ्यारो अवसरमा निर्वाह गरेको सफल र संयमित भूमिकाको प्रशंसा गर्दै धन्यवाद दिन चाहन्छु। अन्त्यमा नयाँ सोच र कार्यशैलीका कारण काठमाडौँ महानगरपालिकाका प्रमुख श्रदे मेयर साहको विश्वभरिरहेको नेपाली र विदेशी माझ निकै प्रिय हुनुहुन्छ। उहाँको नेतृत्व र निर्देशनमा काम गर्न पाउनु मेरो लागि पनि सौभाग्य हो। उहाँले म र महानगर प्रहरीलाई गरेको विश्वास र भरोसाको लागि म नतमस्तक छु। आभारी छु। धन्यवाद। जय नेपाल। आभार प्रकट गर्दछु। अब विलम्ब नगरीकन यहाँ उपस्थित हुनुभएका आदरणीय व्यक्तित्वहरूलाई शब्द सुमनबाट स्वागत गरिदिनु हुनका लागि सहरी व्यवस्थापनका क्रममा नियन्त्रणमा लिएका सामान भण्डार गर्न प्रयोग भएको यस स्थानमा सार्वजनिक रूपमा कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। सर्वप्रथम त यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनका लागि काठमाडौँ महानगरपालिका सुशासन समितिका संयोजक एवं काठमाडौँ महानगरपालिका वडा